त्यस्तो गर्न मिल्छ? एउटा स्वतन्त्र सार्वभौम देशले कल्पना गर्न सकिन्छ यस्तो कुरा? यो राष्ट्रघाती काम होइन। नेपालको स्वाधीनता आफ्नै जीवनकालमा गुम्न लाग्यो भनेर मलाई धेरै दुःख लागेको छ। हेर्नुहोस्, सामन्ती निरङ्कुश चरित्र, राष्ट्रघाती प्रवृत्ति। डाक्टर साहब स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, यहाँहरूलाई कस्तो छ? हामीलाई पनि अब अहिलेसम्म आराम छ। यो ओमिक्रोनको बेलामा यो पहिलो प्रश्न चाहिँ यही गर्नुपर्ने हुन्छ कि आराम हुनुहुन्छ कि हुनुहुन्न भनेर। डाक्टर साहब, यो एमसिसीले नेपालमा बौद्धिक वर्ग राजनीतिक दलहरू त विभाजित भएकै थियो। अब व्यक्तिगत स्तरमा पनि आरोप प्रत्यारोपमा उत्रिन पर्ने गरेर यो लेभलको विभाजन लिएर आइदियो नि। त्यसरी व्यक्तिगत रूपमा आरोप प्रत्यारोपमा उत्रिने कुरा त्यो राम्रो होइन। म त्यसमा मेरो रुचि पनि छैन। किनभने हामीले उठाएका कुराहरू हाम्रो देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान, चिरकालसम्मको अस्तित्वसँग सम्बन्धित छ। त्यसकारण एमसीसँगको सम्झौतामा कुन कुन प्रावधानहरू, कुन कुन दफाहरू, कुन कुन विषयले हाम्रो स्वाधीनतामा आँच पुर्याउँछ, हाम्रो संविधानमा आँच पुर्याउँछ, कानुनलाई नाग्छ। हामी नेपालीहरू कहिल्यै कसैको अधीनमा नभएको देशका हामी नागरिक हौँ। हाम्रो कसरी भूमिमाथि एउटा कम्पनीको प्रसारण लाइन जाने ठाउँमा कब्जा हुन्छ, कसरी प्रसारण लाइनमा कब्जा हुन्छ, कसरी समानान्तर सरकारको अभ्यास हुन्छ, यो कुरा नगरौँ भन्ने मेरो भनाइ हो। यदि कुनै व्यक्तिलाई मैले अगाडि राखेका प्रावधानमा होइन भन्ने लागेको छ भने त्यहाँ कहाँ लेखिएको छ भन्न सक्नु पऱ्यो नि। त्यो पो एउटा देशप्रति, जनताप्रति उत्तरदायी व्यक्तिको कर्तव्य हुन्छ। अब त्यहाँ अरू व्यक्तिगत कुरा उठाएर त्यो गर्ने भनेको त्यो वास्तवमा ध्यान अन्त लैजाने त्यो मान्छेहरूका आशय पनि हुन सक्छन्। त्यसकारण त्यतातिर प्रवेश नगरौँ, हामी विषयतर्फ जाउँ। विषय त्यही नै हो नि। त्यही विषयले त यो सबै भइरहेको छ नि। एमसिसीकै कारणले गर्दाखेरि तपाईँमाथि चाहिँ अब फेरि कस्तो अवस्था हो भने डाक्टर साहब, तपाईँ पनि डाक्टर, नेपालको राजनीतिमा बिरलै नेताहरू चाहिँ पिएचडी लेभलसम्म अध्ययन गरेका छन्, बौद्धिक व्यक्तित्व। डाक्टर बाबुराम भट्टराई पनि बौद्धिक व्यक्तित्व। अनि उहाँले तपाईँलाई त्यसरी चाहिँ आरोप लगाउनु पर्ने कारण के थियो होला त? म त्यता जाँदै जान चाहन्न। म के मात्रै भन्छु भने कुनै पनि व्यक्ति यदि देशभक्त छ भने, यो राष्ट्रको माया छ भने, पृथ्वीनारायण शाहले एकीकरण गरेको यो देश चिरकालसम्म रहोस्, आजको हाम्रो पुस्ता स्वाधीन भएर बाँचौँ, भोलिको पुस्ता स्वाधीन भएर बाँचोस् भन्ने कसैको चाहना छ भने एमसीसीसँग सम्झौताका जुन प्रावधानहरू मैले त्यसले हाम्रो कानुनलाई मिच्छ। अमेरिकी आजको वर्तमान कानुन मान्नुपर्ने, भोलि भविष्यको कानुन मान्नुपर्ने, हिन्द प्रशान्त रणनीतिको अङ्ग बन्नुपर्ने नेपाल, स्वतन्त्र परराष्ट्र नीति मिचिने, हाम्रो संविधान हामीले जुन उद्देश्यले बनाएका छौँ, समाजवाद उन्मुख अर्थतन्त्र भनेर जुन अगाडि जाने हामीले सोचेका छौँ, हाम्रो त्यो मिचिने, अनि हाम्रो भूमिमाथि एउटा कुनै कम्पनीको कब्जा हुने, हाम्रो प्रसारण लाइन नेपाल सरकारले छुनु पनि नपाउने र मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौताको बहानामा एमसिए नेपाल अर्थात् मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल भन्ने कार्यालय हेर्दाखेरि हाम्रै देशको सचिवले नेतृत्व गरे जस्तो देख्ने, तर त्यसमार्फत हाम्रा सारा मन्त्रालयहरूमालाई पनि आफ्नो इसाराअनुसार, आफ्नो नीतिअनुसार कब्जा गरेर अनि हाम्रो देशमा समानान्तर सरकार बनाएर हाम्रो स्वाधीनता, हाम्रो आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्ने यी कुराहरूलाई रोकौँ। देशभक्त नेपालीहरू जो यसलाई रोकौँ भन्छन् ती देशभक्त हुन्। प्रश्न छ अब जो व्यक्तिहरू त्यो होइन, यी प्रावधानको कुरै नगर्ने अनि व्यक्तिगत कुरा र अरू कुरा ल्याएर अनि त्यो कुरामाथि पर्दा हाल्ने जसले चेष्टा गरेका छन् ती व्यक्तिहरू या त हेर्नुहोस् यस्तै संस्थाहरूबाट अनुचित लाभ लिएर होइन आफ्नो स्वार्थ परिपूर्ति गर्नुको लागि यो कुरा गरिरहेका छन्, या कुनै कुनै मान्छेमा कहिलेकाहीँ कस्तो चरित्र हुन्छ भने यसरी कुनै ठुलो देशको बारेमा बोल्यो भने भोलि आफ्नो पद पो जाला कि आफू राजनीतिमा पो नटिकुला कि भनेर भयले ग्रस्त हुन्छन्। त्यो पनि स्वार्थ प्रेरित भयो, स्वार्थबाट उत्पन्न भयो। या कोही कोही मान्छे कस्ता हुन्छन् भने दलालै हुन्छन्, कुनै लाभ लिएर कसैको चाहिँ छाया मुनि बाँचिरहेका हुन्छन्। कि त त्यस्तो चरित्र हुनु पर्यो? नभए एउटा नेपालीले नेपालको स्वाधीनतामा आँच पुर्याउने, नेपालको कानुनमा आँच पुर्याउने, नेपालको आफ्नो आत्मनिर्णयको अधिकारमा आँच पुर्याउने, नेपालको स्वाभिमानमा आँच पुर्याउने कुरा गर्दा त्यसमा अरू व्यक्तिगत लान्छना लाउनु पर्ने त केही पनि छैन नि। यो त एउटा एमसीसँगको सम्झौताका दफा प्रावधान र त्योसँग सम्बन्धित अरू दर्जनौँ सम्झौता छन्। हेर्नुहोस्, ती सम्झौताहरूको आधारमा केलाएर झन् धेरै पढे लेखेका मान्छेले जनतालाई साँचो कुरा जानकारी पो गराउनु पर्ने हो त। त्यसकारण यसमा किन व्यक्तिगत कुरा प्रश्न त उठेको छ नि त त्यहाँ। जस्तो उहाँले के भन्नुभएको छ भने कहाँ कहिले कसरी भयो, मैले कहिले गरेँ त्यो सम्झौता, त्यो त खुलाइदिनु पर्ने होइन। मैले खुलाइसकेको छु, मैले कतिचोटि भनिसकेँ। 2012 सनमा अर्थात् 2068 सालमा जुन बेला हामी संविधान निर्माणको प्रक्रियामा थियौँ, शान्ति प्रक्रियाको एउटा चरणमा थियौँ, एकदम संवेदनशील अवस्था थियो, हामी त्यसमा व्यस्त थियौँ। साँच्चीकै भन्ने हो भने त्यति बेलाको कुनै पनि सरकारलाई दीर्घकालीन प्रभाव पार्ने खालका कुनै पनि सहमति सम्झौता गर्ने अधिकारै थिएन।
यदि गर्नु पर्यो भने पनि त्यति बेलाको संविधान बमोजिम त्यो सर्वदलीय बैठकमा ल्याउनु पर्थ्यो। त्यति बेला सर्वदलीय संयन्त्र थियो, तर त्यसमा काहीँ पनि ल्याइएन। त्यहाँ केही पनि नल्याएर गुपचुप रूपमा गरेको त प्रमाणित छ त। मैले भनिरहेको छु खुला रूपमा, अर्थ मन्त्रालयमा गएर हेरौँ। हामीले कार्यदलको प्रतिवेदनमा त्यो बेलाका पत्राचारको मिति तिथि सम्पूर्ण राखेका छौँ त। अनि मैले बेप्रमाणिक रूपमा कहाँ भनेको छु? अनि आफू चाहिँ नहेर्ने, अर्काले किन गरिस् भनेर अनि त्यसलाई व्यक्तिगत जस्तो बनाएर विषयान्तर गर्ने जुन प्रयास भइरहेको छ नि, त्यो गलत हो। म चाहिँ त्यसरी व्यक्तिगत रूपमा नगएर म फेरि पनि विषयमा छलफल गर्ने, तथ्यमा आउने, सम्झौताका बुदाहरूमा आउने। अमेरिकनहरूले यो हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर कहाँ कहाँ भनेका छन् त्यो मैले धेरै सार्वजनिक रूपमा पनि भनिसकेँ। त्यसमा आउने र नेपालीहरूलाई सत्य कुराको बोध गराएर यो देशको स्वाधीनताको लागि राष्ट्रलाई एकताबद्ध गर्ने त्यो पो कर्तव्य हो त हामीहरूको। अझ पढे लेखेका जुन तपाईँले विद्वान भन्नेहरू भन्नुहुन्छ, विद्वानहरूको कर्तव्य त त्यो हो नि। तर व्यक्तिगत रूपमा चाहिँ नि यो व्यक्तिले पढेको ठिक भएन, यो पो नक्कली, यो त्यसको कुनै अर्थ छैन। यस्तोमा चाहिँ नि गयो त्यो कुरा निरर्थक छ। सबैलाई के कुरा थाहा छ भन्दाखेरि को के पढेका हुन्, कहाँ पढेका हुन्, यो सबैले बुझेकै कुरा छ। यस्ता विभिन्न 8वटा चाहिँ गोप्य पत्रहरू सार्वजनिक भएनन् भन्ने कुराहरू आएको छ अहिले भर्खरै। डाक्टर साहबले योभन्दा अगाडि कार्यदलमा रहँदाखेरि पनि विभिन्न पत्र मैले मागेँ तर आएन, दिएन, विभिन्न निकायमा मैले डिमान्ड गर्दा भन्ने कुराहरू गरिराख्नु भएको छ। सार्वजनिक भाषणबाजीमा पनि त्यो कुराहरू आएको छ। अहिले चाहिँ के पाउनु भएको छ यहाँले? किनभने पटक पटक निरन्तर अध्ययन गरेर हरेकचोटि नयाँ विषय सार्वजनिक हुने साथै जनतालाई जानकारी दिने तपाईँ नै अहिले अगाडि देखिनु भएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसँगको जुन सम्झौता छ, त्यो सम्झौता जसरी केही मान्छेहरूले अनुदान हो नि, अमेरिकाले हामीलाई पैसा दिने हो नि, किन गुमाउने भनेर जुन सरल तरिकाले कुरा गरे जस्तो गरेर जनतालाई भ्रममा पार्न कोसिस गर्दैछ, त्यो त्यस्तो होइन। अहिले भर्खरै मैले यो सायद सम्भवतः म तपाईँसँग अन्तर्वार्तामा पहिलोचोटि भन्दैछु यो विषयमा। त्यति बेला जुन हामीले 6-7वटा दस्तावेजहरू माग गरेका थियौँ त्यो दिइएन। अहिले पनि अमेरिकासँग जुन साझेदारी सम्झौता पार्टनरसिप अग्रिमेन्ट गरियो भनेको छ र अमेरिकी दस्तावेजहरूले प्रशान्त क्षेत्रीय अमेरिकी सैनिक कमान्डसँग समन्वय गरेर नेपालले काम गर्ने भन्ने जुन कुरा भनेको छ, त्यो सम्झौतामा के भनेको छ विस्तृत त्यो अझै आउन बाँकी छ। त्यो त आफ्नो ठाउँमा आउनु बाँकी छ, छँदैछ। मैले यो केही समय यता यो छलफल एकदम बहस तीव्र भइरहेपछि मैले 3-4वटा 4-5वटा दस्तावेजहरूको बारेमा फेरि थप जानकारी प्राप्त गरेँ। के जानकारी प्राप्त गरेँ भने एमसिए नेपालले मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने कार्यालय जुन 5 तारे होटलमा छ, नेपाल सरकारको कार्यालय त्यसरी 5 तारे होटलमा राख्न मिल्दैन। त्यसबाट के बुझिन्छ भने त्यो नेपाल सरकारको अधीनमा छैन भन्ने बुझाउनु खोजिएको छ। त्यो अफिस, त्यो कार्यालयले मानौ कि त्यो कार्यालय कुनै देशको हो, अर्कै देशको हो, एकातिर यहाँका अधिकारीहरू प्रधानमन्त्री र कतिपय अर्थ मन्त्रालयमा बस्ने मानिसहरू भन्छन् यो त हाम्रो अर्थ सचिवजीको नेतृत्वमा छ नि। मैले त्यसको बारेमा के भन्ने गरेको छु भने अर्थ सचिव त्यसको प्रमुख त हो, तर त्यो एमसिए नेपाल पूर्ण रूपमा एमसिसीको नियन्त्रण, रेखदेख र निर्देशनमा हुन्छ भनेर किन भनेको त? नेपालको कार्यालय हो भने त नेपाल सरकारबाट निर्देशित हुनु पर्यो नि, म भन्दै आएको थिएँ। तर हालसालै मैले 3-4वटा दस्तावेजहरू त्यो प्रमाणित थप प्रमाणित हुने कुरा मैले पढेँ, भर्खरै भेटेँ मैले। त्यो के भेटेँ भने एमसिए नेपालले विभिन्न मन्त्रालयसँग सम्झौता गरेको रहेछ एमसिसीको तर्फबाट। त्यो देखाइएको थिएन र एउटा हाम्रो यो भौतिक योजना निर्माण मन्त्रालयसँग गरेको, अर्को वन मन्त्रालयसँग गरेको, अर्को हाम्रो यो विद्युत नियमन आयोग भन्ने छ, विद्युतको महसुल संनिधान गर्ने, त्यो 3टासँग मिलेनियम च्यालेन्ज एकाउन्ट मानौँ कि कुनै एउटा छुट्टै देश हो, अनि यी मन्त्रालयसँग सम्झौता गरेर त्यो प्रत्येक सम्झौतामा अमेरिकी राष्ट्रिय सुरक्षा हित अनुसार काम गर्ने छौँ भनेर त्यहाँ प्रतिज्ञा गराएको पाएँ मैले सबै सम्झौतामा। त्यहाँ हाम्रो मन्त्रालयका त्यो मन्त्रालय नै सचिवहरूले कि मन्त्रीले नै मन्त्रालयको तर्फबाट त्यहाँको एकजना कर्मचारी, सहसचिव स्तरको कर्मचारीलाई त्यहाँ खटाइएको छ हस्ताक्षर गर्नलाई। र त्यहाँ के भनिएको छ भने त्यो सहसचिव स्तरको व्यक्ति मन्त्रालयको तर्फबाट सम्पूर्ण अधिकार सम्पन्न व्यक्ति हो र उसले गरेको निर्णय मन्त्रालयको लागि मान्न बाध्यकारी हुनेछ भन्ने लेखेको छ त्यहाँ। त्यस्तै विद्युत नियमन आयोगमा पनि त्यही स्तरको कर्मचारी सचिव त्यहाँ खटाइएको छ र त्यो सचिव भनेको सम्पूर्ण शक्ति उसलाई त्यो आयोगले हस्तान्तरण गरेको। उसले त्यहाँ गएर जे निर्णय गर्यो त्यो निर्णय नेपाल सरकारले पनि खण्डन गर्न नपाउने भनेपछि समान्तर सरकार त डाक्टर साहब यो अहिलेको सरकारले गर्यो कि योभन्दा अगाडि? तपाईँलाई म भन्दैछु। हजुर भन्दैछु म त्यसमा
नेपालका मन्त्रालयहरूलाई यदि एमसिए नेपाल भन्ने मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने कार्यालय कतिपय मान्छेहरूले जनतालाई भ्रम छरेर ठग्न खोजे जस्तो अर्थ मन्त्रालय अन्तर्गत हो नि त्यो त नेपाल सरकारबाट निर्देशनमा चल्छ नि भन्ने जुन तर्क गरेको छ मैले अहिले तपाईँलाई त्यो सम्झौताका प्रतिलिपि पनि देखाउन सक्छु। त्यो एमसिए नेपालले एमसिसीको तर्फबाट ती मन्त्रालयहरूसँग सम्झौता गरेको छ अनि नेपालको एउटा मन्त्रालयबाट पनि बनाइएको एउटा इकाइले सबै मन्त्रालयसँग सम्झौता गरेर अमेरिकी सुरक्षा नीति विपरीत काम गर्न पाइँदैन भनेर त्यो सम्झौता गराउने को हो त्यो एमसिए नेपाल कहाँबाट आयो? यही हो समानान्तर सरकार, यही हो नेपालको स्वाधीनता समाप्त गरेर नेपाललाई इन्डो प्रशान्त रणनीतिको अङ्ग बनाउँदैछन् भनेर जुन मैले भन्दै आएको थिएँ। यो मन्त्रालयसँग गरेका सम्झौताहरू तपाईँहरू पढ्नुहोस् मागेर, तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँलाई दिएन भने सूचनाको हकमा जानुहोस्, उजुरिहाल्नुहोस्, अर्थ मन्त्रालयसँग माग्नुहोस् र एमसिए नेपालसँग एमसिए नेपालको तर्फबाट वन मन्त्रालय म दोहोऱ्याएर भन्छु, हजुर, विद्युत नियमन आयोग, भूमि सुधार मन्त्रालय, भूमि तथा के व्यवस्थापन मन्त्रालय भन्छ क्या, त्यो मन्त्रालय वन मन्त्रालयसँग गरेको सम्झौता अरू पनि हुन सक्छन्। म हेर्दै अझ अरू कहाँ के छन् म अरू पाइन्छ कि भनेर प्रयास गरिरहेको छु। खास त्यसमा के कुरा छ डाक्टर साहब? ती सम्झौताहरूले के देखाउँछ भने एमसिसीले नेपालको सम्पूर्ण संयन्त्र र मन्त्रालयलाई नै आफ्नो नीति निर्देशनबाट चलाउन खोजेको त्यो सम्झौताहरूबाट एकदम प्रश्न हुन्छ। मलाई दुःख त के कुरा लाग्यो भने त्यो सम्झौता पढ्दा त्यो मन्त्रालयले अमेरिकी सुरक्षा हित विपरीत कसैसँग कुनै सम्झौता कुनै पनि काम गर्न नपाइने भने लेखेको छ। हामीलाई थाहा छ आज नेपालले जति देशहरूसँग सहयोग लिएको छ ती सहयोग लिने मध्ये कतिपय देशसँग अमेरिकाको सम्बन्ध राम्रो नहुन पनि सक्छ। नेपाल त एउटा स्वतन्त्र देश हो नि, अनि कुनै देशको हित र सुरक्षा स्वार्थ विपरीत अरू देशसँग केही पनि गर्न नपाइने भनेपछि कहाँ पुग्यो कुरा? रह्यो त नेपालको संविधानको स्वतन्त्र राजनीति ती सम्झौतामा लेखेको छ त्यो। अनि एउटा कुरा यसैसँग सम्बन्धित अर्को कुरा भन्छु म। एमसिए नेपाल भनेको अर्थ मन्त्रालयले गठन गरेको नेपाल सरकारबाट चल्ने भनेर हल्ला गरिरहेछन् होइन, एमसिसीलाई पारित गर्नुपर्छ भन्नेहरू। यदि त्यसो थियो भने एमसिए नेपालको त नेपालले नेपालका अरू मन्त्रालयसँग स्वतन्त्र रूपमा सम्झौता गरेर तिमी अमेरिकी हित विपरीत जान पाउँदैन भनेर हस्ताक्षर गराउने अधिकार कहाँबाट आयो? त्यो अर्थ मन्त्रालय अन्तर्गतको कार्यालयलाई कहाँबाट आयो त्यो अधिकार? एमसिए नेपाल त्यसबाट अमेरिकी सरकारको एजेन्ट हो भन्ने कुरा प्रमाणित भयो कि भएन? भयो कि भएन भन्नुहोस् त? नत्र उसले कसरी सम्झौता गर्यो? के एउटा मन्त्रालयको एउटा इकाइले अर्को मन्त्रालयको इकाइसँग कुनै देशको राष्ट्रिय हितभन्दा विपरीत काम गर्न पाइने छैन भनेर सम्झौता गर्न मिल्छ? कति गम्भीर कुरा छ। सोचौँ हेर्नुहोस् देशभक्त नेपालीहरू, हाम्रो देश यसरी पराधीन हुने गरी एउटा कुरामा फस्यो भने हामीसँग त्यसबाट खुट्टा निकाल्न सक्ने सामर्थ्य छैन। डाक्टर साहब यो अहिले भएको यो पछिल्लो सम्झौताहरू जुन भन्नुभयो यो चाहिँ कुन सरकारले कहिले गरेको पाउनु? यो सम्झौता 2019 भनेपछि केपी ओलीजी प्रधानमन्त्री भएको बेला, 2021 अप्रिल भनेपछि अहिले 2022 फेब्रुअरी भयो। हजुर, केपी ओलीजी हुँदै गरेको यो 8वटा गोप्य दस्तावेज लुकाइएको भने यसैभित्र हो कि अरू छ फेरि? होइन, अरू पनि छन्। यो त मन्त्रालयसँग गरेको सम्झौता त मलाई थाहै थिएन। हेर्नुहोस्, एउटा कुनै मन्त्रालयभित्रको एउटा कुनै इकाइले, मन्त्रालयको कुनै एउटा शाखाले, मन्त्रालयले गठन गरेको कुनै विकास समितिले अर्को मन्त्रालयसँग कुनै देशको हित विपरीत काम गर्ने छैन भने सम्झौता गराउँछ भनेपछि त देश त उपनिवेश त हुन लागिसक्यो यहाँ त। म त्यतिकै तपाईँले यदि तपाईँ कतै हाल्नुहुन्छ भने त्यो सम्झौताको त्यो लेखेको प्रति म तपाईँलाई अहिले एकछिनपछि मोबाइलमा म फोटो खिच्न दिन्छु, तपाईँले हालिदिनुहोस् त्यो फोटो। किनभने कतिपय आफूलाई विद्वान भन्ने मान्छेहरू यी तथ्यलाई लुकाउनुको लागि अनि तथ्यको बारेमा नबोल्ने, कहाँ लेखिया छ भन्न नसक्ने, अनि व्यक्तिगत कुरातर्फ मान्छेलाई बोलाएर बहस अर्कातिर मोड्ने त्यस्तो दुष्प्रयास पनि गर्छन्। म त्यतातिर जान चाहन्न। हेर्नुहोस्, किनभने यो त देशको भविष्यको विषय छ, यो त अत्यन्त गम्भीर विषय छ नि, यो राष्ट्रको स्वाधीनतासँग सम्बन्धित विषय छ। अनि कुनै एउटा रकममा हाम्रा सारा मन्त्रालयहरूलाई एउटा कार्यालयको कब्जामा लैजाने सम्झौता, 3-4वटा सम्झौता त मैले नयाँ भर्खरै मैले हेरेँ भनेपछि यति गम्भीर कुरालाई हल्का रूपमा लिएर यो त व्यक्तिगत हो, कहाँ लेखिया छ, कहाँ पढिस् भन्ने तर्क दिएर जनतालाई मूर्ख बनाउने जुन दुष्प्रयास भइरहेछ
यो दुष्प्रयासको कुनै पनि देशभक्त नेपालीले प्रतिवाद गर्नुपर्छ। यहाँहरू जस्तो सञ्चार क्षेत्रमा काम गर्ने साथीहरूको काममा त झन् यस सम्बन्धमा धेरै ठुलो दायित्व छ जस्तो मलाई डाक्टर साहब, हामीले जे समाज मिडियाको कामै त्यही हो, समाजमा त्यो देखिन्छ त्यो प्रचार प्रसार गर्ने। 4वटा सम्झौतामा कुरा भएको थियो डाक्टर साहब। एउटा यो विभिन्न मन्त्रालय अन्तर्गत भएको कुराहरू भयो, अरू 3टा यही हो कि यही वनको छुट्टै होइन? अरू कुरा यो वन मन्त्रालयसँग गरेको छुट्टै छ, भूमि सुधार मन्त्रालयको छुट्टै, त्यो मैले आयोग विद्युत नियमन आयोग त्यो छुट्टै, अनि त्यसपछि गएर भौतिक योजना निर्माण मन्त्रालयको छुट्टै यो भइहाल्यो। त्यसबाहेक हाम्रो साझेदारी जुन सम्झौता भनेर भन्यो सरकारले अमेरिकासँग, त्यसको के थियो त कागज, त्यो अहिलेसम्म प्राप्त छैन, होइन? अनि त्यसपछि गएर अरू यसका त्यो प्रसारण लाइन कसले कसरी चलाउने, के चलाउने, त्यसमा कसको स्वामित्व हुने, त्यसको जुन व्हिलिङ चार्ज भन्छ क्या, त्यहाँ हामीले विद्युत पठाए बापत त्यसको रकम कसरी आउँछ, के जान्छ, त्यो त्यसका केही झल्कोहरू यो जुन विद्युत नियमन आयोगसँग गरेको सम्झौतामा त्यो पूर्ण रूपमा विदेशीको हातमा, एउटा कम्पनीको हातमा पठाएर नेपाल सरकारलाई पुरा पङ्गु बनाउने कुरा त मैले त्यो सम्झौतामै देखिसकेँ। अहिले मैले पढेँ त्यो सम्झौता पुरै, त्यो 22-23 पेजको छ, पृष्ठको छ, हेर्नुहोस्। अनि यस्ता यस्ता कुराहरू लुकाएर यदि यी कुराहरू त सबै संसदमा ल्याउनु पर्थ्यो नि त सँगसँगै। सम्झौता एउटा छ, अनि हेर्नुहोस् दर्जनौँहरू सम्झौता छन्, तपाईँ विश्वास गर्नुहुन्छ? डाक्टर साहब, यहाँ 1-2वटा बाहिर उठेका प्रश्नहरू चाहिँ, पहिला यो सरकार 6वटा सरकार यसमा संलग्न भए जति बेला, एकदमै गलत कुरा हो। म यसमा प्रश्न पारिदिन्छु। यो जनतालाई सरासर भ्रमित बनाउने दुष्प्रयास बाहेक केही पनि होइन। 6वटा सरकार त आए, 6वटा सरकारमा बस्ने सबैलाई, जस्तो म पनि बिचमा उपप्रधानमन्त्री रक्षा मन्त्री भएको थिएँ नि त, त्यो सम्बन्धित मन्त्रालयले के मन्त्री परिषदमा ल्याएको थियो कहिले हामीले सफल गर्यौँ क्या बाहिर? डाक्टर साहब आफै डिपिएम हुनुहुन्थ्यो, तर किन त्यतिबेला चाहिँ आएन भन्छ? यही कुरा म प्रश्न पार्दैछु। हजुर, जस्तो मान्नुहोस् अहिले वन मन्त्रालय भने मैले, होइन? त्यो वन मन्त्रालयसँग एमसिएले गरेको सम्झौता यस्तो रहेछ, सम्पूर्ण वन मन्त्रालयलाई अमेरिकी स्वार्थभन्दा बाहिर जाने छैन भनेर लगायत सम्झौता त लामो छ। एउटा कुनै देशले हाम्रो मन्त्रालयसँग गरेको सम्झौता जस्तो गरेर गरेको छ, त्यो सम्झौता त्यस्तो छ, होइन? अब त्यो मन्त्रालयले, वन मन्त्रालयले त्यो सम्झौता मन्त्री परिषदमा ल्याएन भने त्यो कानुनमा भनौँ न, त्यो बालबालिका मन्त्रीलाई कसरी थाहा हुन्छ? रक्षा मन्त्रालयलाई कसरी थाहा हुन्छ? अर्थ मन्त्रालयमा उनीहरूले जुन गुपचुप काम गरे, प्रधानमन्त्री हुँदैमा माधव कुमार नेपालजीलाई सबै कुरा कसरी थाहा हुन्छ? माधव कुमार नेपालजी त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। यदि यो सम्बन्धी कागजपत्र आएको भएदेखि म गृहमन्त्रीलाई उहाँले पक्कै पनि भन्नुहुन्थ्यो नि, म स्वयं गृहमन्त्रीको हैसियतले त्यस्तो कुनै प्रस्ताव आएको भएदेखि म पढ्थेँ नि। त्यो त उनीहरूले के गर्यो भने मन्त्री परिषदमा पारित गराउने विषय भएको भए उनीहरू ल्याउँथे, त्यसलाई गुपचुप बढाउँदै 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 यस्तो बिन्दुमा पुर्याए कि अन्तमा मन्त्री परिषदमा शेरबहार देउवा भएको बेलामा राखेर अनि उता एमसिसीको कार्यवाहक कार्यकारी प्रमुख अधिकृत अनि नेपालको मन्त्रीलाई सही गराएर सुरुदेखि तिमी नेपाल भने त हामी बराबर होइनौ है तिमी भनेर एउटा सार्वभौम समानताको सिद्धान्त विपरीत कूटनीतिक दृष्टिकोणले असमानता त्यहाँ सुरुदेखि नै सुरु गरिरहेको छ नि। हेप्ने काम त त्यहाँ सुरुदेखि नै भएको छ। अमेरिका शक्तिशाली मुलुक होला, चीन शक्तिशाली मुलुक होला, भारत होला, तर सार्वभौमिक समानताको दृष्टिकोणले संसारका जति पनि राज्यहरू छन्, देशहरू छन्, संयुक्त राष्ट्रसङ्घका सदस्य छन्, ती कोहीभन्दा साना, कसैको सम्मान कम भन्ने हुँदैन। त्यो आफ्नो ठाउँमा देश सम्पन्न होला नि त, त्यहाँका नागरिकले आफ्नो सम्पन्नताको उपभोग गरे होलान्, तर देश कसैभन्दा सार्वभौम सत्ताको दृष्टिकोणले सानो हुँदैन नि। सुरुदेखि नै त्यो सम्झौतामा त्यस्तो गरिएको छ र अहिले हुँदा त अब एमसिसीको नियन्त्रणमा हाम्रा मन्त्रालय जान्छन् भनेर म भन्दै आएको थिएँ। सम्झौतामा त्यस्तो छ है, त्यसले देखाउँछ भनेर म भन्दै आएको थिएँ। अहिले मन्त्रालयसँग सम्झौता गरेर मैले त्यो पढ्दाखेरि त छर्लङ्गै भयो। नेपाली जनतालाई म यो कुरा बुझ्न हार्दिक आह्वान गर्न चाहन्छु, स्वाधीन भएर बाँच्ने कि अब नेपालका सारा मन्त्रालय सबै पराधीन बनाउने सोचौँ है देशभक्त नेपाली भन्ने मेरो डाक्टर साहब आह्वान। हामी नेपालीहरू पहिल्यैदेखि कुनै लालचमा आत्मसम्मान नबेचेर स्वतन्त्र रूपमा बाँच्दै आएको, स्वाधीन रूपमा बाँच्दै आएको। अब अहिले यो खालको कुराहरू डाक्टर साहबले पटक पटक खोल्दै आउनु भएको छ। अब यो सबै कुराहरू चाहिँ के कारणले यी व्यक्तिहरू जसले त्यसको पक्षधर्म लागिरहेका छन्, सरकार स्वयं पनि पक्षधर्म लागिरहेको छ, खास के कारणले चाहिँ उहाँहरू अझै पनि होइन बरु गठबन्धन पनि बरु टुटोस्, अगाडि बढौँ, किनभने सत्ताको स्वाद बरु छोडियोस्, तर यसलाई चाहिँ अगाडि बढाउँ भनेर किन लागिराख्नु भएको छ होला? अब यसको राम्ररी सोधीखोजी गर्ने दायित्व त हेर्नुहोस् पत्रकार साथीहरूको हो, तर मेरो आफ्नो विश्लेषण छ। हजुर, मैले समाचार माध्यमहरू पढेको,
सरकारमा रहनेहरूका भनाइहरूलाई गहन रूपमा विश्लेषण गरेको, दस्तावेजहरू पढेको आधारमा मैले विश्लेषण गर्ने हो। त्यो विश्लेषण गर्दा मलाई के लाग्छ भने सरकारमा बस्नेहरू जो यस्तो धारणा राख्छन्, तपाईँले भर्खर भन्नुभयो, जनताले यत्रो देशव्यापी आवाज उठाउँदा त्यसलाई सुन्न नपर्ने, त्यसलाई दबावको रूपमा महसुस गर्न नपर्ने, अनि एउटा कुनै शक्ति राष्ट्रले त्यसलाई पारित गर भनेपछि मलाई त दबाव भयो, बरु सरकार जाओस्, राजनीति जेसुकै होस्, देश जेसुकै होस्, म उसको कुरा मान्छु भन्ने कुराका कारणहरू 3-4वटा हुन सक्छन्। पहिलो कारण के हुनसक्छ भन्दाखेरि ती व्यक्तिहरूमा यो पद भनेको कुरा यी ठुला शक्ति राष्ट्रहरूको चाकरी नगरेर टिकिँदैन र यो पदलाई जति बेला पनि मैले अँगालो मारिराख्नुपर्छ, यो पद बिना मेरो जीवनै सार्थक छैन, बरु देश जहाँसुकै जाओस् मेरो पद ठुलो हो भन्ने अत्यन्त निकृष्ट स्वार्थी विचारले घर गरेको हुनसक्छ, एउटा कारण। दोस्रो, पदमा त म बसेँ, तर यत्रो ठुलो शक्ति राष्ट्रसँग मैले कसरी मुख देखाउने होला, कसरी मैले कुरा गर्ने होला भनेर भयग्रस्त मनस्थिति। म जसरी एउटा चीन, भारत, अमेरिका देशका प्रधानमन्त्री छन्, त्यहाँका मन्त्री छन्, त्यहाँका नागरिक छन्, आफ्नो देशको बारेमा निर्धक्कसँग जसरी उनीहरूले हितको बारेमा कुरा गर्छन्, आफ्नो स्वाधीनताको पक्षमा बोल्छन्, म पनि त्यस्तो बोल्ने देशको नागरिक हुँ भन्ने कुरा नबुझेर वा बुझ्न नचाहेर ठुला देशसँग त्रसित मनस्थितिको उपज हुनसक्छ, दोस्रो कारण। तेस्रो, स्वार्थमा यति निर्लिप्त भयो कि त्यो आफ्नो स्वार्थपूर्ति गर्नको लागि देश जतासुकै जाओस्, प्रणाली जतासुकै जाओस्, संविधानमा जेसुकै लेखियोस्, मेरो स्वार्थपूर्ति पुग्छ भन्ने चरम स्वार्थ दिमागमा हुनुपर्छ। तेस्रो, चौथो कारण पनि हुनसक्छ। त्यो चौथो कारण के हुनसक्छ त भन्दाखेरि कुनै त्यस्ता ती देशका कुनै संयन्त्र, कुनै व्यक्तिहरूसँगको सम्पर्कबाट कुनै ठाउँमा फँसेको हुनसक्छ स्वार्थमा। कुनै पनि हुन्छ नि, स्वार्थ विभिन्न प्रकारका हुन्छन्, त्यसमा त पर्टिकुलर पार्टी दल फस्ला होइन, म भन्दैछु नि फँसेको हुनुपर्छ। यी यस्ता कारणहरूबाट तपाईँले अघि जुन प्रश्न गर्नुभयो, जो एमसिसीलाई नेपाली जनताको आवाजलाई कुल्चेर भए पनि, अघि मैले भनेका त्यस्ता सम्झौता देश पुरै पराधीन हुने, राष्ट्र अर्काको आफ्नो राष्ट्रको आत्मनिर्णयको अधिकार समाप्त भएर अर्काबाट सञ्चालित हुने स्थिति आउँदाखेरि पनि त्यसप्रति संवेदनशील नभएर जसरी पनि पारित गर्नुपर्छ भन्ने व्यक्तिहरू यी मैले अघि भनेका कारणहरूबाट हुनसक्छ। त्यो मेरो हुनसक्छ, मेरो विश्लेषण हो, किनभने मैले प्रत्यक्ष रूपमा कुनै कुरा देखेको छैन। देखेको कुरा त मैले यसो हो भनिरहेको छु। यो मेरो राजनीतिक विश्लेषण केमा आधारित छ भने सम्बन्धित व्यक्तिहरूका भनाइ, एमसिसीसँगका अनेकौँ दस्तावेजहरू, सम्झौताहरू, बाहिर समाचार माध्यममा आएका कुराहरू, अभिव्यक्तिहरू, परिणामहरू, राजनीतिका परिणामहरूमा मेरो यो विश्लेषण आधारित छ। डाक्टर साहब, अब यो यत्तिको धेरै विवादित हो, यो समस्या हो भने संसद त सार्वभौम सत्ता सम्पन्नै छ होला नि त अहिलेसम्म। त्यहाँ सांसदहरूले हामीलाई यो ठिक लाग्यो, यो ठिक लागेन भनेर स्वतस्फूर्त रूपमा संसदले निर्णय गर्दै हुन्थ्यो होला नि। किन बाहिर चाहिँ यस्तो खालको बवन्डर मचिरहेको होला? बवन्डर होइन यो जसलाई यो बवन्डर मचियो, यो गिजोलियो भनेर जसले तर्क दिन्छन् नि, तिनीहरूले यो बहस बन्द होस् भन्ने दुराशय राखेका छन्। राष्ट्रको भविष्य स्वाधीनतासँग विषयमा बहस गर्नु गिजोलिने हुन्छ, बवन्डर हुन्छ। जब मन्त्रालयलाई एउटा अर्को देशको कम्पनीले कब्जा गर्नु खोज्दैछ अनि त्यो विषय छलफल हुने गिजोल्नु खोजे हो। मैले एकजना मान्छेको कुरा सुने समाचार माध्यममा, के सुने भने होइन यो त गिजोलियो, यसलाई भू राजनीतिको हतियार बनाउनु खोज्यो। कसले खोज्यो त? जसले सम्झौता गरे, जसले संसदमा लगेर यसलाई पेश गरे, जसले राष्ट्रघाती प्रावधान हुँदाहुँदै त्यसलाई अगाडि बढाए, तिनीहरूले गिजोले भनेपछि राष्ट्रको स्वाधीनता गिजोले, संविधान गिजोले। हामीले यत्रो संविधान सभाबाट नेपालको संविधान बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्नु पर्दैन, त्यसको सम्मान गर्नु पर्दैन? नेपाल कहिले कसैको अधीनमा नगएको देश, आफ्नो स्वाधीनताको विचार गर्नु पर्दैन? मन्त्री हुनेले, परराष्ट्र मन्त्री हुनेले, अर्थमन्त्री हुनेले, प्रधानमन्त्री हुनेले त्यो विचार गर्नुपर्छ कि पर्दैन? यो गिजोलेको पनि होइन, बवन्डर पनि होइन। जसले यो गिजोले र बवन्डर मचाए भन्छ, उनीहरूले के गर्न खोजेका छन् भने यसमा बहस नहोस्, चुपचाप यो देश पराधीन होस्, चुपचाप तिनीहरूको चाकरी गरेर, विदेशीको भक्ति गरेर आफू पदमा बसिन पाइयोस्, डकार्न पाइयोस्। मानौँ कि उनीहरू सदाकाल बाँचिरहन्छन्, सदासर्वदा पदमा रहन्छन् भने तिनीहरूलाई भ्रम छ त्यस्तो मान्छेहरूलाई। यो राष्ट्र, यो मातृभूमि प्रति उनीहरूको यो देश मेरो हो भन्ने भावना भन्दा पनि मेरो पदको लागि कुन चाहिँ ठुलो देशसँग यसो खासखुस गरेपछि बच्छ भन्ने भावना छ। त्यसकारण यो गिजोलीको पनि होइन, बवन्डर पनि होइन। अर्को कुरा, तपाईँले प्रतिनिधि सभामा संसदमा निर्णय गरे भइहाल्यो नि भन्नुभएको छ। संसदमा निर्णय कसले गर्छ? राजनीतिक दलले गर्ने होइन, यो दलीय व्यवस्था होइन। जस्तो भन्नुहोस्, म प्रतिनिधि सभाको सदस्य, म नेकपा एमालेको तर्फबाट विजय भएर आएको, अनि मलाई त्यहाँ तैँले यसरी भोटाल भनेर त्यहाँ निर्देशन हुँदैन पार्टीको, संसदीय दल छैन त्यहाँ, अनि संसदले आफै गरे भइहाल्यो नि।
यो पनि कस्तो कुरा हो भने राजनीतिक दलले माथि मनपरी गर्ने, पार्टीको टुप्पोमा बस्नेहरू आत्मसमर्पण गर्ने, देशको स्वाधीनता र स्वतन्त्रता सम्बन्धित विषयमा वाक्य फुटाउन नसक्ने, बोल्न नसक्ने, विदेशीको अगाडि लम्पसार पर्ने, अनि उनीहरूले निर्देशन दिने मान्छेलाई तिमीहरू स्वतन्त्र स्वाधीन रूपमा जे पनि गर्न सक्छौ भने त्यसो भए आह्वान गर्नु न त। राजनीतिक दलका टुप्पोमा बस्नेहरूले जसलाई शीर्षस्थ भन्छौँ हामी, उहाँहरू के भन्नुहोस् भने ल यो सम्झौताको बारेमा हामी त केही गर्न सक्दैनौँ, तपाईँहरू सांसदहरू जे निर्णय छ गर्नुहुन्छ वक्तव्य दिनुहोस् न त, त्यसपछि हामी गर्छौँ। त्यसो होइन नि। त्यसकारण राजनीतिक दलहरूका नेताहरू हामी सबैले संविधान कानुन बमोजिम हामीले शपथ लिएका छौँ नि। के लिएका छौँ भने देशको हितमा कसैसँग नडराई निष्ठापूर्वक हामी काम गर्नेछौँ भनेर हामीले शपथ लिएका छौँ नि। अनि आज अमेरिका या कुनै अरू देशसँग डराएर आफ्नो देश पराधीन हुन खोज्दाखेरि पनि यो सम्झौताको बारेमा नबोल्ने, एउटा बेला त उहिले मलाई धम्की दिएको थियो सुलेमानी जस्तो हुन्छ यो बोलेपछि भनेर। अनि त्यसो भए शहीद दिवस किन मनाउने त? हिजो लोकतन्त्रको लागि राणाकालमा प्रजा परिषदका नेताहरूले गोली थापेनन्? यही माओवादी केन्द्रका तर्फबाट लडेर कति हजार मान्छे मरे। नेकपा एमालेका तर्फबाट जो कोअर्डिनेसन केन्द्रदेखि भन्दा अगाडि अझ झापा आन्दोलनमा गोली कतिजनाले खाए सुखानीमा? के को लागि उनीहरूले ज्यान दिए त? अनि आज राष्ट्रको स्वाधीनताको बारेमा बोल्दाखेरि या फलानु देशले तँलाई सुलेमानी बनाउँछ, फलानुले तँलाई मार्छ भनेर मान्छेलाई तर्साउने, विदेशी सहयोग आउँदैन अनि के खान्छस् भनेर धम्क्याउने, यो सबै कुरा के हो भन्नुहुन्छ भने यस्तै खालको राष्ट्रघाती प्रावधान भएको सम्झौता नेपाली जनतामाथि थोपर्ने षड्यन्त्र हो। म महाकाली सम्झौताको तपाईँलाई सम्झना दिलाउँछु, तपाईँलाई पनि त्यसको सम्झना होला। यिनै शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, यिनै केपी ओलीजी त्यति बेला विपक्षमा, म पनि त्यति बेला प्रतिनिधि सभाको सदस्य थिएँ। उहाँहरूले चाहिँ यो महाकाली सन्धि भएपछि खर्बौँ रुपियाँ आउँछ, पश्चिमबाट सूर्य उदाउँछ, कहाँ उदाए त? डडेलधुरामा उदाएछ कि कता उदाएछ? शेरबहादुर देउवाजी डडेलधुराको बासिन्दा, म पनि त्यहीँ सुदूरपश्चिमको बासिन्दा। अनि उहाँलाई आज लिम्पियाधुरा लिपुले कालापानीमा विदेशी भारतीय अतिक्रमण हुँदा उहाँलाई गोत्दैन। भारतीय प्रधानमन्त्रीले म लिपुलेकसँग बाटो बनाउँदैछु भनेर आमसभामा सार्वजनिक रूपमा भन्दाखेरि परराष्ट्र मन्त्रीको वाक्य फुट्दैन, प्रधानमन्त्रीको वाक्य फुट्दैन। यस्तो कुनै प्रधानमन्त्री परराष्ट्र मन्त्री तपाईँले देख्नु भएको छ संसारमा जसले आफ्नो भूमि अतिक्रमण गर्दाखेरि मौन धारण गर्छ? हो, यही चरित्रले गर्दा प्रतिनिधि सभामा पनि यो स्वतन्त्र रूपमा सबै सांसदहरूले लच्चा जहाँ मत हाल्छौ तिमीहरू छलफल गर भन्ने स्थिति बनेन। त्यहाँ एउटा दोस्रो स्थिति के रह्यो भने संसद त अवरुद्ध गरिएको भनेको छ, सरकारका काम खुरुखुरु गर्न दिइएको छ, तर सांसदहरूले यस्ता महत्त्वपूर्ण कुरामा बोल्ने त्यहाँ स्थिति बन्द गरिएको छ। अदालत देखिहाल्नुभयो, अदालतको हालत, सरकारको यो स्थिति छ भनेपछि। अनि यही बेला एमसिसी सम्झौता गर्ने भनेको त मलाई के आशंका र शङ्का मनमा उब्जेको छ भने यो कतै नेपाललाई असफल राष्ट्रको दिशातर्फ धकेलिदिएर कुनै शक्ति राष्ट्रको हालिमुहाली यहाँ स्थापित गरिदिएर हाम्रो स्वाधीनता, आत्मनिर्णयको अधिकार, हाम्रो सम्पूर्ण प्रणालीलाई नै पूर्ण रूपमा परनिर्भर बनाइदिने कतै यो षड्यन्त्र भइरहेको छ नि मलाई शङ्का लागेको छ। र यो एमसिए नेपालले मन्त्रालयसँग गरेका सम्झौता पढ्दाखेरि त म निकै नै झस्केको छु। डाक्टर साहब, यो त गम्भीर सूचना भयो, गम्भीर जनताको लागि त एकदमै गम्भीर हो, एकदमै गम्भीर। अब डाक्टर साहब, त्यसो हो भने जस्तो संसदले दलीय व्यवस्थाको कारणले निर्णय गर्न सकेन, अब सभामुख अहिले यो टेबल गर्ने कि नगर्ने कि या सभामुखमाथि महाभियोग लगाउने कि भन्ने खालको बाहिर चर्चाहरू आएको छन्। दलहरू स्वयं विभाजित छन्, दलभित्र पनि सांसदहरू विभाजित छन्। निरूपण कसरी हुन्छ त डाक्टर साहब त्यसो भए? यो निरूपण गर्ने सजिलो छ, नेपालको संविधान मान्नु पर्यो सबैले। सबभन्दा पहिले सरकार सञ्चालन गर्ने नेताहरू, प्रमुख विपक्षी दलको टुप्पोमा बस्नेहरूले नेपालको संविधान मान्नु पर्यो। नेपालको संविधानमा स्वतन्त्र परराष्ट्र नीति नेपालले अवलम्बन गर्ने कुरा स्पष्ट रूपमा उल्लेख छ। कुनै पनि प्रकृतिको सामरिक गठबन्धनमा नेपालले जान मिल्दैन। अहिले एमसिसीका प्रावधानहरू यो मन्त्रालयसँग गरेका सम्झौतामा अमेरिकी सुरक्षा नीति विपरीत जान पाइँदैन भनेको के? आर्थिक अनुदान भन्ने अनि मन्त्रालयलाई एमसिएको नियन्त्रणमा ल्याउने, नियन्त्रणमा राख्ने सम्झौता गर्ने एउटा अर्थ मन्त्रालय अन्तर्गतको इकाइ भनेको कार्यालयले मिल्छ? हो, यस्ता कुराबाट मुक्त भएर जनता र देशको अगाडि जुन शपथ खाएको थियो नेताहरूले, उहाँहरूले त्यो शपथ अनुसार जाने बित्तिकै देशको समस्या सामान्य अवस्थामा जान्छ। मैले अनुदान लिनु हुँदैन भनेको होइन,
अनुदानमा यस्ता खालका हाम्रो कानुन मिच्ने विदेशी कानुन हामीले मान्नुपर्ने, अर्काको सामरिक गठबन्धनमा जानुपर्ने, हाम्रो भूमि विदेशी कम्पनीले कब्जा गर्ने, बौद्धिक सम्पत्तिमा एकलौटी उनीहरूको अधिकार हुने, 13 करोड हामीले अनुदान दिनुपर्ने, हामीले आफ्नो कार्यालयभित्रको अर्थ मन्त्रालय एमसिए नेपाल उसको नियन्त्रणभन्दा बाहिर गएर विदेशी नियन्त्रण र निर्देशनमा ऊ चल्नुपर्ने, एमसिए नेपालले अरू मन्त्रालयमाथि घोडा चढ्ने, यो शब्द मैले अलिक कडा प्रयोग गरेँ होइन, अरू मन्त्रालयलाई सम्झौता गरेर एमसिए नेपालको निर्देशनमा मन्त्रालय चल्नुपर्ने, यो के गरेको यो नेपालको संविधान मिचेको हो, कानुन मिचेको हो, यो प्रणाली मिचेको हो। यो कुराबाट नेताहरूले बाहिर आउने बित्तिकै त समस्या समाधान भइहाल्छ नि। समस्या किन उत्पन्न भयो भने राष्ट्रहित विपरीत, संविधान विपरीत, कानुन विपरीत काम गर्न थाल्यो, सम्झौता गर्ने दुष्प्रयास हुन लाग्यो, अनुमोदन गर्ने दुष्प्रयास हुन लाग्यो, सम्झौता त गरि नै सके। त्यसकारण समस्या उत्पन्न भएको हो नि। राष्ट्रहित अनुकूल काम गर्ने बित्तिकै त प्रशंसा गर्छ नि त हामी। ल अहिले चाहिँ मेरै पार्टीको अध्यक्ष केपी ओलीजी यो एमसिसीमा यस्ता यस्ता दफा रहेछन्, सम्झौतामा यस्ता देशहित विरोधी रहेछन्, यो मन्त्रालयसँग पनि यस्ता सम्झौता गरेछ, यो त भएन नि, अब यो नगरौँ, राष्ट्रहितमा काम गरौँ भने म उहाँको प्रशंसा गरिहाल्छु नि। मेरो व्यक्तिगत उहाँसँग कुनै पूर्वाग्रह छैन नि। तर म पार्टीभन्दा ठुलो देश हो नि मेरो लागि। म पार्टीमा आउनुभन्दा अगाडि नेपाली थिएँ, पार्टीमा पछि लागे हौ, धेरै पछि लागे हौ होइन। तपाईँ पनि पत्रकार धेरै पछि हुनुभयो, पहिले त नेपाली मात्रै हुनुहुन्थ्यो, अहिले पत्रकारको पनि तपाईँको परिचय छ। त्यसैले यो समस्या भनेको उहाँहरूले जसले यो राष्ट्रहित विपरीत यस्ता खालका सम्झौता गराउने काम गर्नुभयो, उहाँहरूले यो समस्या खडा गरेको, बबन्डर खडा गर्ने पनि तिनी हुन्, यो गिजोल्ने पनि तिनी हुन्। यसलाई कसैले भने जस्तो यो ठुला देशहरूको सामरिक रणनीतिक द्वन्द्वमा घसिट्न खोजियो देशलाई भनेको यो सम्झौता गर्नेहरू, साझेदारी सम्झौता गर्नेहरू, यस्ता राष्ट्रघाती प्रावधान भएको सम्झौतालाई मान्नुपर्छ भन्नेहरूले नै नेपाललाई यो रणनीतिक द्वन्द्वतर्फ र यो भूराजनीतिक द्वन्द्वतर्फ धकेल्ने त्यस्तो भन्नेहरू हुन्। हामी यो नगरौँ भन्नेहरू त हामी त्यसबाट बचाउन खोजिराखेका छौँ। तर तपाईँहरूमाथि नै आरोप आउँछ, कहिले पिएचडीको प्रकरणमा, कहिले यही अब विभिन्न परिचालित। म तपाईँलाई दोहोऱ्याएर भन्छु, यी प्रकरण र शिक्षाका कुराहरू किन उठाएको भने यो छलफलको गम्भीरता र यसको जुन गहिराई र यसको जुन व्यापकता छ नि, त्यसलाई यस्ता व्यक्तिगत कुरामातिर लान खोजे हो यो योजनाबद्ध ढङ्गले। त्यता जाँदै नजानुहोस् क्या, त्यसले केही फरक पर्दैन। बियोन्ड इट यो छोडिदिउँ डाक्टर साहब। तर जो व्यक्तिहरूले यसको पक्षधर छन् उहाँहरूले तपाईँहरूमाथि त उहाँहरू त खालि विरोध गर्ने हो भनेर आरोपहरू पनि लगाएका छन् होइन। र त्यो आरोप फेरि दलीय स्तरबाट चाहिँ सबै नेताहरू चाहिँ बोल्दैनन्, त्यो दलभित्रको नेताहरू मात्र बोल्ने अवस्था भयो क्या। अनि त्यो हिसाबले त्यसको क्लेरिफिकेसन कसरी दिनुहुन्छ डाक्टर साहब? पटक दिनुभएको छ। त्यसको स्पष्टीकरण दिनु व्यस्त छ, कुनै आवश्यक छैन। किन भन्नुहुन्छ भने यहाँ को व्यक्तिले के गर्यो भने तर नजाउँ न। ती दफामा जुन सम्झौताका दफाका कुराहरू यत्र सार्वजनिक भएका छन् ती राष्ट्रहितको पक्षमा सँगै छन्, त्यतातिर लैजाउँ न छलफललाई। त्यो छलफललाई त्यहाँबाट अन्यत्र डोर्याउने दुष्प्रयास भइरहेको छ। फलानाको रे फलानु देश फलानु त्यो के हो भने त्यो छोडिदिउँ न। जस्तो मैले लिपुलेक लिम्पियाधुरा कालापानी भारतले अतिक्रमण गरेको छ भने हो कि होइन त्यो भन्नु न। यदि कसैले किन भारतको विरोध गरिस् भने चाहिँ यो भारतको विरोध हो भनेर कोही पन्छाउन खोज्छन्, त भारतको विरोध हो त। यदि त्यो भारतको विरोध हो भन्नेले भनुन् न त, लिम्पियाधुरा लिपुलेक कालापानी नेपालको होइन, भारतले कब्जा गरेका छैन, त्यो तहमा उत्रिन्न त उनीहरू। जस्तो मैले अहिले अर्को भने एमसिए नेपाललाई एउटा विदेशी संस्था जस्तो बनाएर मन्त्रालयसँग गरेको सम्झौतामा एउटा कुनै देशको सुरक्षा हितभन्दा विपरीतमा जाने छैन भनेर सम्झौता गराइएको छ। म त्यो देखाउन सक्छु नि त कागज। त्यो जस्तो भन्नुहोस् वन मन्त्रालयका सहसचिवले हस्ताक्षर गरेको सम्झौता म जस्ताको तस्तै देखाइदिन्छु नि त। जसले मेरो आलोचना गर्छ उनले त्यो होइन भन्नु न त। छलफल हो त्यसरी चाहिँ ठोस रूपमा यसका राष्ट्रघाती प्रावधान बाहिर आउने भयो भने डरले त्यो तपाईँले अघि भनेको कुरा उठाएको त्यता नलैजाउँ। छलफल केमा लगौँ भने वास्तवमा यो सम्झौताका प्रावधानमा मैले भनेको कुरा छ कि छैन, छ भने त्यसको विरोध गरौँ, छैन भने यति बुँदामा कहाँ छ भनेर मलाई चुनौती दिउँ न। तब त्यो साँच्चीकै राम्रो आशयले गरेको छलफल बुझिन्छ। होइन भने तिमीले पढेका छैनौ, यो चाहिँ अन्तर्राष्ट्रवाद हो, यो चाहिँ विदेशी अनुदान नलिने षड्यन्त्र, यो अमुक देशको समर्थनबाट उचालेको भन्ने कुरा कस्ता कुराहरू हो भने तथ्य अकाट्य अगाडि भएपछि त्यसलाई खण्डन गर्न नसक्ने स्थिति भएपछि त्यसबाट जनताको ध्यान अन्यत्र मोड्ने त्यो चालबाजी हो, घृणित चालबाजी हो। त्यो कुरा पत्रकार क्षेत्रमा काम गर्ने साथीहरू, सञ्चारकर्मी साथीहरूले बुझेर त्यसलाई तदनुकूल आजको राष्ट्रको स्वाधीनता बचाउने कुरातर्फ हामीले जनताको ध्यान आकर्षित गराउँदा त्यसले धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। होइन यो बहस भएर नै बाधे जाए त्यो तत्त्वबोध भन्छ नि, तत्त्व त निकाल्नु पऱ्यो नि त डाक्टर साहब। उठेका प्रश्नहरू त राख्नै पऱ्यो नि त, त्यो हिसाबले हो। अब डाक्टर साहब त्यसो हो भने यो समग्रतामा अब
यहाँ पनि त एउटा जिम्मेवार दलको अहिले देशको सबभन्दा ठुलो दलको एउटा जिम्मेवार नेताको हिसाबले पार्टीगत रूपमा यहाँहरूको रणनीति के हुन्छ त डाक्टर साहब? पार्टीगत रूपमा मैले जति बेला म थाई कमिटीमा उपाध्यक्ष थिएँ त्यो बेलामा यसमा छलफल गरौँ भने मैले त्योभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको बेलामा त्यो सम्झौताका ती राष्ट्रघाती प्रावधानहरूलाई अगाडि राखेर बहस भएपछि थाई कमिटीका अत्यधिक बहुमत सदस्यले यो सम्झौता हुन सक्दैन भनेपछि पार्टीको केन्द्रीय कमिटीको दोस्रो बैठकबाट कार्यदल गठन भयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको सहभागितामा म सदस्य थिएँ, तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावालीजी सदस्य हुनुहुन्थ्यो। हामीले प्रतिवेदन दियौँ, हामीले धारा धारा उल्लेख गरेर दियौँ, तर के भयो त्यसलाई बैठकमा छलफल गर्न दिइएन। अब अहिले के हुन्छ भन्ने कुरा, अब अहिले म त्यहाँ कुनै पदाधिकारी छैन, त्यसमा अब केपी ओलीजी कसरी छलफल गराउँदै हुनुहुन्छ, यसमा गराउनुहुन्न भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। हाम्रो पार्टी अध्यक्षले एकदमै चलाखीपूर्ण किसिमले मैले मेरो स्मृति पत्रमा नै भनिसकेको छु, उहाँले होइन पहिले यो सरकारमा बस्नेहरूले आफ्नो धारणा ल्याउन अनि हामी विचार गरौँला भनेर अवसरवादी कुरा गर्नुभएको छ। एउटा देशको स्वाधीनतासँग गाँसेको विषयमा अरूले बोलेपछि मात्रै बोल्छु भन्नु मिल्छ? जिम्मेवार दलको जिम्मेवार नेताले मिल्छ? भोलि मान्नुहोस् हाम्रो देशमा कसैले सोझै हस्तक्षेप गर्यो, ए त्यो अहिले रक्षा मन्त्रालयको मन्त्रीले के भन्छ त मात्रै म बोल्छु भन्नु मिल्छ? आफ्नो मातृभूमिमाथि कसैले धावा बोल्न थाल्यो, त्यसको स्वाधीनतामा आँच पुर्याउन थाल्यो भने सोझै त्यो गलत हो भन्नु पर्दैन? देशप्रति जनताप्रति जिम्मेवार राजनीतिक दल र त्यसका नेताले भनाइ मेरो हो। तर अब नेकपा एमाले के गर्छ भन्ने कुरा म त्यसको केन्द्रीय कमिटीमा पनि छैन, म त्यसको थाई कमिटीमा पनि छैन, म त सदस्य हुँ। म सदस्य भएर जनताको बहुदलीय जनवादले नेपालको स्वाधीनताको पक्षमा दृढतापूर्वक आवाज उठाउनु पर्छ भन्ने जुन सिद्धान्त राखेको छ, मान्यता राखेको छ, असमान सन्धि सम्झौताको विरुद्धमा जानु भनेर कार्यकर्तालाई जुन निर्देशित गरेको छ, नेपालको संविधानमा जुन सार्वभौम सत्ता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानको पक्षमा प्रत्येक नागरिकले बोल्नुपर्छ भन्ने जुन कर्तव्य निर्धारित गरिएको छ र त्यसैको लागि जुन हामीले शपथ लिएका छौँ त्यो अनुसार मैले आफ्नो धारणा राखिरहेको छु। मेरा धारणा पार्टीको नीति अनुकूल छन्, सिद्धान्त सम्मत छन्, जनताको बहुदलीय जनवाद अनुरूप छन्, नेपालको संविधान अनुरूप छन्, नेपालको परराष्ट्र नीति अनुरूप छन्। डाक्टर साहब, जस्तो हामीसँगको कुराकानीमा तपाईँहरू जस्तै जसले यो कारणले गर्दाखेरि यसमा असमान छ, यो मिलेको छैन, यो हामीलाई तल पार्ने कुराहरू छ भनेर उहाँहरू जसले विरोध गरिराख्नु भएको छ, उहाँहरूले के भन्नुभएको छ भने यदि यो संसदबाट जबरजस्ती पारित गराउने दिशामा लगियो भने, किनभने अहिले प्रधानमन्त्रीले मलाई दबाब छ म लान्छु भन्ने दिशामा लगाउनुभएको भनेर समाचारहरू आएको छ, यहाँलाई सूचना पनि होला। त्यस्तो अवस्थामा म आवश्यक परे पार्टी नै छोडिदिन्छु किनभने मेरो लागि पार्टी गौण विषय हो भन्ने खालको कुरा गर्नुभएको छ। डाक्टर साहबको हकमा के हुन्छ? होइन, मैले पार्टी छोड्छु भनेको छैन, फेरि सुन्नुहोस्। होइन, मैले त्यो भने तपाईँको हकमा भोलिको दिनमा त्यस्तो भयो भने के हुन्छ? मैले मेरो प्रश्न छ, मैले धेरैचोटि भनिसकेँ, संसदमा यो सम्झौता जबरजस्ती नेपाली जनताको यत्रो विरोध, यसका यस्ता राष्ट्रघाती प्रावधान जो छत्ताछुल्ल भइसके हुँदाहुँदै यदि यसलाई जबरजस्ती संसदमा ल्याइयो, छलफलमा ल्याइयो र मतदानमा लग्ने कुचेष्टा भयो भने म त्यसको विरुद्धमा उभिन्छु, त्यसको विरुद्धमा म मत हाल्छु। त्यसको परिणाम के हुन्छ, कुन पार्टीले के गर्छ भन्ने कुरा मलाई कुनै मतलब हुँदैन त्यो बेला। किनभने मैले अघि नै भने म सबभन्दा पहिले यो देशको नागरिक हुँ। पार्टी देशको हितको लागि बनेको हो, साधन हो पार्टी भनेको। देशको हित साधना गर्ने माध्यम मात्रै हो पार्टी, दल, राजनीतिक दल। त्यसकारण मेरो कुरा त्यो प्रश्न छ। अब मैले त्यस्ता कदम चाल्दा म आबद्ध राजनीतिक दलले के अन्यथा गर्छ के गर्छ भने मलाई त्यसको कुराको चिन्ता छैन भनेको मैले त्यो भनेको हो। म किन पार्टी छोड्छु? मेरो पार्टीको जनताको बहुदलीय जनवादले यस्ता खालका असमान सम्झौताको विरुद्ध लड्नु भनेर त निर्देशन दिएको छ। म तपाईँलाई 2051-52 सालको नेकपा एमालेको अल्पमत सरकारको यस सम्बन्धी एउटा सानो कुराको स्मरण गराउन चाहन्छु। अरू आदरणीय दर्शक श्रोताहरूलाई पनि जानकारी गराउन चाहन्छु। त्यति बेला हाम्रो अल्पमतको सरकार थियो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ भारत भ्रमण जानुभयो, उहाँको भारत भ्रमणको सिलसिलामा त्यो भ्रमण दलको सदस्य म पनि थिएँ। म त्यति बेला राज्य मन्त्री थिएँ। त्यहाँ गएर मनमोहन अधिकारीजीले हाम्रो पार्टीको नीति बमोजिम 1950 को सन्धि असमान छ, यसका कतिपय प्रावधानहरू आजको सन्दर्भमा यी औचित्यहीन छन्, यसलाई हामीले परिवर्तन गर्नुपर्छ भनेर भारतीय प्रधानमन्त्री पीवी नरसिंह रावसँगको वार्तामा राख्नुभयो। त्यो वार्तामा म पनि थिएँ। भारतीय प्रधानमन्त्रीले त्यसलाई सहज रूपमा लिनुभयो। यदि तपाईँहरूको त्यो धारणा छ भने हामी कूटनीतिक माध्यमबाट त्यसलाई परिवर्तन गरौँ भन्नुभयो। यो 2052 सालको नेकपा एमालेको अल्पमतको सरकार भएको बेला हो। अनि यत्रो 2/3 सरकारले के काम गरेको, किन गरेन? त्यो प्रबुद्ध व्यक्ति समूहको नाममा प्रतिवेदन बनाउने नाममा त्यसलाई अल्झाइदियो। 1950 को सन्धि अल्पमतको सरकारले मनमोहन अधिकारीजी हुँदा वार्ता गर्न सक्ने पीवी नरसिंह रावसँग म पनि सँगै छु। अनि भारतीय सरकारले मान्ने
अनि 2/3 सरकारले त्यो सम्बन्धी वार्ता नगरेर त्यसलाई लगेर प्रबुद्ध व्यक्ति समूहमा भनेर हालिदिने। त्यो प्रबुद्ध व्यक्ति समूहको धारणा पहिलोचोटि ल्याउने व्यक्ति डाक्टर बाबुराम भट्टराईजी हो, थाहा पाइराख्नुहोस्। फेरि मैले त्यो गरेको त्यसको आशय मैले त्यही बेला जति बेला त्यो प्रस्ताव आयो मैले त्यसको आलोचना गरेको थिएँ। मैले के भनेको थिएँ भने 1950 को सन्धिको बारेमा भारतसँग प्रत्यक्ष कुराकानी गर्नुको सट्टा यसलाई लगेर प्रबुद्ध व्यक्ति समूहमा हालिदिएर यो विषयान्तर गर्ने षड्यन्त्र हो भनेको थिएँ मैले। नभन्दा अहिले भगी भयो, नतिजा त त्यही नै छ। नभए अहिले के भयो त? मैले त्यति बेला त्यो भन्दा किन भनिस् भनेर कति व्यक्तिले टिप्पणी गरेका थिए मलाई। मैले त्यो बेला भनेको कुराले प्रमाणित भगी भएन। अनि त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्नु पर्यो, त्यो अनुसार 1950 को सन्धिको हामीले पुनरावलोकन गर्नु पर्यो, छलफल गर्नु पर्यो भनेर। अनि के त्यो 2/3 झन्डै भएको सरकारले कुनै ठोस काम गर्यो? अहिले शेरबहादुरजी भनिरहनु भएको छ केही मुखमा त्यो पट्टी केले बाँधेको त्यो पट्टी, अनि यो किन गरेको भन्दा अनि त्यसमा अनेक प्रकारका आरोप लगाउनुको केही औचित्य छ? यो तथ्य हो कि होइन अकाट्य? त्यति बेला मनमोहन अधिकारीजीले त्यो प्रस्ताव राखेको र तत्सम्बन्धमा 2 मन्त्रालयको पत्रचार भएको अभिलेख कसैले षड्यन्त्र गरेर परराष्ट्र मन्त्रालयबाट च्यातेर फाल्यो भने मलाई थाहा छैन। नभए त मन्त्रालयमा अभिलेख होला नि, हेर्न गए हुन्छ नि। डाक्टर साहब, यो अघिको यो प्रश्नमा जस्तो मैले यदि संसदमा त्यस्तो आयो भने म यसको प्रावधानको विरुद्धमा मत जाहेर गर्छु भनेर डाक्टर साहब भन्नुभयो। अरू व्यक्तिहरू पनि त्यसमा स्पष्ट छन्। त्यसो भने यो संसदबाट लगेर आफूलाई लिन मन छैन भने टुङ्गाइदिए भइगयो नि भन्ने चाहिँ होइन, राजनीतिक दलले निर्णय गर्नु परेन। कस्तो सुन्नुहोस् न, संसदमा निर्णय गर्ने कसले? राजनीतिक दलले त निर्णय गर्नुपर्छ कि पर्दैन? जस्तो संसदीय दल बनाएको छ नि हाम्रो कानुनमा, संसदीय दलमा निर्देशन दिन्छ नि संसदीय दलका नेताले। जस्तो शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ देशको प्रधानमन्त्री भएर राष्ट्रिय हितमा उहाँले बोल्नुपर्छ कि पर्दैन? परराष्ट्र मन्त्रीले राष्ट्रिय हितमा बोल्नुपर्छ कि पर्दैन? भोलि देशमा मान्नुहोस्, एकछिन काल्पनिक कुरा गरौँ, हाम्रो सिमानामा कुनै देशको सशस्त्र फौजले त्यहाँ हस्तक्षेप गर्यो, मान्नुहोस् घुसपेट गर्यो। त्यो घुसपेट गरेपछि सबभन्दा पहिले त्यसलाई रोक्ने कर्तव्य कसको हुन्छ? प्रधानमन्त्रीले त्यसलाई सूचनामा लिनु पर्यो, मन्त्री परिषदले निर्णय गर्नु पर्यो तुरुन्तै। अगाडि को मन्त्रालय जान्छ? रक्षा मन्त्रालय जानु पर्यो नि। सेना आयो भने, सेना बाहेक अरू आयो भने गृह मन्त्रालय जानु पर्ला नि त, होइन? अनि यस्तो महत्त्वपूर्ण विषयमा सबभन्दा पहिले प्रधानमन्त्रीले गर्नु परेन? त्यो कुनै सांसदको जिम्मा दिएर म प्रधानमन्त्री टकटकिन्छु भने सुख पाइन्छ? यदि कोही व्यक्ति कुनै शक्ति राष्ट्रसँग डराउँछ, त्यो कुरा बोल्न हिचकिचाउँछ भने उसले त पद छोड्नु पर्यो। त्यसो भए त्यसमा आँट भएको व्यक्ति आउँछ नि, उसले गर्छ नि देशको लागि। प्रधानमन्त्रीले यदि सक्नुहुन्न भने पद छोड्दा भयो? छोड्नुपर्छ। राष्ट्रिय स्वाधीनताको रक्षा गर्न नसक्ने व्यक्ति देशको प्रधानमन्त्री, मन्त्री, नेता हुनु सुहाउँदैन, कदापि सुहाउँदैन। हेर्नुहोस्, देशको नेता हुने भनेको, ठुलो पार्टीको प्रमुख नेता हुने भनेको, प्रधानमन्त्री भनेको देशको समग्र सुरक्षा लिएर देशको स्वाधीनताको रक्षा गर्ने र आजको प्रतिस्पर्धी विश्वमा नेपालको स्वाभिमानलाई अक्षुण्ण राख्ने हो नि। आर्थिक विकास त त्यसको छाताभित्र हुन्छन्। देश स्वाधीन भयो, स्वतन्त्र भयो, आफ्नो साधन स्रोत जनशक्ति सबै देशको हितमा लगाउने सरकारको नीति भयो भने त्यो विकसित हुन्छ। भएका युवाहरूलाई विदेश पठाइदिने, बाँकी रहेका महिला र पुरुषहरूलाई विदेशी कोही सेनामा, कोही कता पठाऊ, भएको प्राकृतिक साधन स्रोत जमिन जङ्गल विदेशी कम्पनीको हातमा देऊ, अनि राष्ट्र कहाँनिर स्वाधीन हुन्छ, कहाँनिर बलियो हुन्छ? अनि बाँकी रहेको पनि असमान सन्धि सुमलता गरेर गलामा पासो लगाऊ आफै, अनि कसरी देश बच्छ? उहिले कसरी भन्नुहोस् न तपाईँ, सिन्धुली गढीको किल्लामा त्यो अङ्ग्रेजको फौजको विरुद्धमा किल्ला घोकेर त्यो नेतृत्व गर्ने कसरी त्यति बेलाका मान्छेहरू आजको जस्तो यातायात थिएन, केही थिएन, गाडी थिएन, सञ्चार थिएन, कसरी लड्यो होला? त्यही शेरबहादुरजीले त सबभन्दा पहिले गएर, उहाँलाई त म भन्छु हेलिकप्टर लिएर प्रत्येक हप्तामा त्यो अमरगढी किल्लाको दर्शन गर्न जानुहोस्। उहाँ कसरी त्यति बेला अमरगढी किल्ला बनाएर हाम्रा पुर्खाहरू काँगडा किल्ला पुगे, अनि कसरी नदी तल्यो होलान्, कसरी खोला तर्यो होलान्, कत्रो बलिदान गर्यो होलान्। अनि आज आएर हामी पढे लेखेका व्यक्तिहरू सरासर अनि हाम्रा सारा मन्त्रालयहरू सबैहरू एउटा विदेशी कम्पनीको कब्जामा पठाउने निर्लज्ज काम गर्न मिल्छ? अनि त्यो काम गर्न नगरौँ भन्दाखेरि अनि फलाना रे उस्तो रे यहाँ रे भन्ने यो कुरा अत्यन्तै गलत हो। र म फेरि तपाईँको यो कार्यक्रम मार्फत म हार्दिक आह्वान गर्न चाहन्छु देशभक्त नेपालीलाई, राष्ट्रको स्वाधीनता जोगाउँ। यो मेरो कसैप्रति पूर्वाग्रह छैन। शेरबहादुर देउबाजी ठिक छ राष्ट्रिय स्वाधीनता विपरीतका प्रावधान हटाउँ उहाँले भन्नुभयो भने मेरो उहाँलाई हार्दिक धन्यवाद हुन्छ। उहाँले कुनै कुराहरू संशोधन गर्न पर्ने हो त्यो लिएर आउनुहोस् भन्नुभएको छ प्रचण्ड र माधव नेपालको दलहरूलाई। अब डाक्टर साहबले यो त सबै बुदागत रूपमा प्रश्न पार्नु भएको छ, योभन्दा अगाडि पनि सार्वजनिक भएकै विषय छ। उहाँहरू त्यो विषयहरू चाहिँ किन त्यहाँ पेस गर्नुहुन्न? अनि बाहिर चाहिँ यो ठिक भएन, यो बेठिक भएन, अमुक राजनीतिक दलले
विभिन्न निर्णय गर्छ। माओवादीले पनि स्थायी समिति राखेर यो यथास्थितिमा पारित हुँदैन, संशोधनसहित पारित हुन्छ भनिराख्नु भएको छ। अब डाक्टर साहब यसमा चाहिँ प्रश्न पारिदिनु न। होइन, यो त कस्तो स्थिति भयो भने सबैभन्दा पहिले अरू राज्यहरूसँग अरू राज्यका निकायसँग गरेको सम्झौताका सन्दर्भमा स्पष्ट धारणा त सरकारले राख्नु पऱ्यो नि, राज्यले राख्नु पऱ्यो नि। जस्तो मैले राख्दा हुने भए त मैले यतिको बोलिसकेँ, उहिले कार्यान्वयन भइसक्थ्यो नि, हुँदैन नि। पार्टीले बोलेर पनि कार्यान्वयन हुँदैन नि, कार्यान्वयन गर्ने त सरकार हो नि। त्यसकारणले गर्दा सरकारको धारणा पहिले स्पष्ट हुनुपर्छ। सबभन्दा पहिले देशको स्वाधीनता स्वतन्त्रताको रक्षा गर्ने पहिलो दायित्व प्रधानमन्त्रीको हो। प्रधानमन्त्री स्पष्ट हुनु पर्यो अनि प्रधानमन्त्रीले त्यही अनुसार आफ्नो मन्त्री परिषदलाई स्पष्ट रूपमा निर्देशन दिनु पर्यो। योभन्दा अगाडि एमसिए नेपालसँग अघि मैले भनेका ती राष्ट्रघाती देशलाई अर्काको कब्जामा लैजाने सम्झौता त्यो वन मन्त्रालयले, भौतिक योजना निर्माण मन्त्रालयले, त्यो भूमि सुधार मन्त्रालयले कसरी गर्यो? त्यहाँ हस्ताक्षर गर्ने व्यक्तिले त्यो राष्ट्रको संविधान, राष्ट्रको हित विपरीत सम्झौता गर्ने अधिकार तिनीहरूलाई कहाँबाट आयो? यसको त जाँचबुझ गर्नुपर्छ, छानबिन गरौँ कसको निर्देशन थियो, त्यो सम्झौता कसरी भयो। जबकि संसदबाट एमसिसीसँगको सम्झौता अनुमोदन भएको छैन अनि धमाधम कार्यान्वयन गरेर एमसिए नेपालको मातहतमा सारा मन्त्रालयलाई कब्जामा लिने कुरा हेर्नुहोस् त कति गम्भीर र कति आपत्तिजनक छ। अनि यस्तो कुरा गर्दा अनि मलाई कुन देशबाट सञ्चालित कुनबाट परिचालित भनेर जसले प्रचार गर्छ नि, यो नेपाललाई उपनिवेशकरण र समानान्तर सरकार बनाएर यो राष्ट्रको स्वाधीनता समाप्त गर्ने षड्यन्त्र हो कि होइन त? यो म तथ्यले भनिरहेको छु। अब यदि कुनै विद्वानहरूलाई कुनै नेताहरूलाई मेरो कुरा होइन भन्ने लागेको छ भने मन्त्रालयसँग कहाँ छ सम्झौता गरेका छैन भन्नुन् न त। सम्झौता त म देखाउँछु नि हस्ताक्षर गरेको। त्यहाँ चाहिँ अमेरिकी सुरक्षा हित भन्दा बाहिर त्यो मन्त्रालयले काम गर्न पाउने छैन भने लेखेको म देखाउँछु नि, खण्डन गरौँ न त। त्यस्तो गर्न मिल्छ? एउटा स्वतन्त्र सार्वभौम देशले कल्पना गर्न सकिन्छ यस्तो कुरा? यो राष्ट्रघाती काम होइन। मेरो आपत्ति त्यसमा हो। त्यसकारण मेरो व्यक्तिगत कसैसँग केही छैन। नेपालको स्वाधीनता आफ्नै जीवनकालमा गुम्न लाग्यो भनेर मलाई धेरै दुःख लागेको छ हेर्नुहोस्। किनभने मैले राजनीतिमा जुन दिन पाइला टेकेँ त्यो दिनदेखि नै एउटा स्वतन्त्र स्वाधीन समृद्ध नेपालको परिकल्पना गरेर मैले राजनीतिमा पाइला टेकेको। यत्रो झन्डै 50 वर्ष लडियो, जेल राजकाज मुद्दा अनेक खेपियो, अहिले चाहिँ जीवनको उत्तरार्धमा आएर त देशको स्वाधीनता गुम्न लाग्यो यहाँ त। यसले अरू नेताहरूलाई पनि सबैलाई पोल्नुपर्छ भनेर मैले त्यसरी स्मृति पत्रमा लेखेको छु। यस्तो लेख्दा तपाईँलाई घोत्दैन, पोल्दैन नेपाली भएर भनेर आफूलाई पनि त्यसले घोचेको पोलेको हुनाले मैले त्यो कुरा भनेको हुँ। किनभने म त एउटा नेपाली नागरिकको हैसियतले म र म जस्तै धेरै नेपालीहरू हामी स्वतन्त्र स्वाधीन भएर बाँच्न चाहन्छौँ नि। आर्थिक रूपमा त कोही देश धनी होला, कोही गरिब होला, संसारमा सबै समान छन् र। त्यही आज भन्नुहोस् न, एसियामा चीन जत्तिकै बङ्गलादेश छ र, श्रीलङ्का छ र, भारत जत्तिकै म्यानमार छ र। देशको त फरक फरक होला स्थिति। अनि देशको आर्थिक स्थिति फरक फरक भयो भन्दैमा अनि स्वाधीनता केही पैसामा बिक्री गरिदिने, धरोटी त्यसलाई बन्दकी बनाइदिने, त्यो कुरा मिल्छ? मिल्दैन नि। पहिलोपटक असाध्यै भावुक भन्नुभयो डाक्टर साहब आज। अब यो त हेर्नुहोस्, यो प्रत्येक देशभक्त नेपालीको स्पन्दन हो। यो मेरो मात्रै होइन हेर्नुहोस्। यो मैले त्यसैले मेरो स्मृति पत्रमा यो प्रत्येक नेपाली देशभक्त नेपालीको आवाज हो, यो मातृभूमिको चित्कार हो भनेर मैले त्यतिकै भनेको छु त। डाक्टर साहब अन्तिममा छौँ जाँदा जाँदै, यत्रो व्यवस्था विरुद्ध लडियो, अनेक गरियो, यस्तो व्यवस्था लिएर आइयो, तर यो व्यवस्थाको दोष कि हाम्रो यो नेता प्रणालीहरूको दोष कि देश फेरि नबन्ने दिशामा गयो, उपनिवेशवादमा जाने भयो भनेर डाक्टर साहबले चिन्ता गरिराख्नु भएको छ। यसले कसलाई दोष दिने डाक्टर साहब? यो टुप्पोमा बस्ने नेताहरू, यो प्रणाली होइन। संविधानमा त हामीले स्पष्ट लेखेका छौँ नि, समाजवाद उन्मुख बाटोमा जाने, स्वतन्त्र परराष्ट्र नीति अपनाउने होइन, हाम्रा साधन स्रोत जनशक्ति सबै राष्ट्रको हितमा लगाउने भनेर संविधानमा हामीले स्पष्ट लेखेका छौँ। तर त्यसलाई कार्यान्वयन गरिँदैन, त्यसको अनुसरण गरिँदैन। नेताहरूले के गर्दछन् भने कतिपय नेताहरूले आफूलाई कानुनभन्दा माथि राखेपछि ठुलो भएको गजक्क पर्ने, संविधान र कानुन मिच्न पायो भने ठुलो भयो भने ठान्ने सामन्ती निरङ्कुश चरित्र, राष्ट्रघाती प्रवृत्तिले घर गर्यो। त्यहाँ समस्या त्यहाँ छ। नेता टुप्पोमा बस्ने नेताहरूमा छ समस्या। भनेपछि हिजो राजालाई हटाएर अरू राजाहरू जन्माइयो नेताहरू। अब म त्यस्तो शब्द म प्रयोग गर्दिनँ। म संविधान र कानुनको एउटा राजनीतिक शास्त्रको पनि विद्यार्थी भएको हुनाले नेताहरू जसको हातमा शासनको बागडोर बेला बेलामा जान्छ, ती व्यक्तिहरूमा संविधान मान्ने, कानुन मान्ने, देशको सर्वोपरि हितलाई प्राथमिकता दिने त्यो चरित्र नभएर बाह्य शक्तिका सामु झुक्ने, उनीहरूको आशीर्वादलाई प्राथमिकता दिने, राष्ट्रको सर्वोपरि हितप्रति आँखा चिम्लिने, यो एकदमै चरित्र वृद्धि भएको हुनाले आज कहीँ सबै समस्या आएका हुन् भन्ने कुरा त छर्लङ्गै भइसक्यो त।
अब डाक्टर साहब अन्तिममा के गर्नुपर्छ त? जनताले के गर्नु पर्यो, राजनीतिक दलहरूले के गर्नु पर्यो, सरकारले के गर्नु पर्यो? यसको लागि नेपाली जनताले राष्ट्रहित विपरीत, चाहे त्यो नागरिकतामा होस्, चाहे त्यो जलस्रोतको उपयोगमा होस्, चाहे वनस्रोतको उपयोगमा होस्, चाहे यस्ता एमसी जस्ता सम्झौता होस्, जनता उठ्नु पर्यो। जनताले आवाज दिनु पर्यो, खबरदार राष्ट्रको हित विपरीत तिमीहरू प्रधानमन्त्रीदेखि मन्त्रीदेखि नेताहरू टसमस गर्यो भने खबरदार गर्नु पर्यो। र त्यस्ता व्यक्तिहरूलाई आउने स्थानीय चुनाव होस् वा आम चुनाव होस्, जसले यस्तो काम गरेका छन् त्यसलाई पराजित गरौँ। त्यसलाई मलाई केही गर्नु परेन, मलाई बरु मत नदिनुहोस् ल, मलाई कुनै केही पनि चाहिँदैन, यो राष्ट्रको स्वाधीनता बचाउँ। तर जसले त्यो गरेका छन् तिनलाई पराजित गर्नु पर्यो। यिनीहरूले राष्ट्रको हित विपरीत काम गरेका हुन्। यी आज पैसा बाँडेर धाकधम्की दिएर विदेशीको शक्तिको आडमा हामी नेपालीहरूको स्वार्थलाई कुल्चिनु खोजेको हुनाले यिनीहरूलाई पराजित गरौँ भनेर जनताले त्यसलाई पराजित गर्नु पर्यो। देशभक्त व्यक्तिहरूलाई विजयी गराउनु पर्यो, राष्ट्रको हितमा आफ्नो मतको सदुपयोग गर्नु पर्यो। एउटा। दोस्रो, अहिले तत्कालको लागि जुन यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीको सम्झौतालाई अनुमोदन गर्न खोजिँदैछ त्यसको विरुद्ध खबरदारी गर्नु पर्यो, आफ्नो ठाउँबाट आवाज दिनु पर्यो। मौनताले समस्या समाधान हुँदैन। कोही मान्छेले भन्ला होइन मलाई त यो एमसीसीको सम्झौताका यी राष्ट्रघाती प्रावधान मन परेको छैन भनेर मनमनमा सोच्ला। मनमनमा सोचेको कुराले यस्ता खालका सम्झौतामा उद्धत व्यक्तिहरूलाई दबाब पुग्दैन। त्यो दबाब दिनुको लागि जनताहरूले मुख खोल्नु पर्यो, आवाज दिनु पर्यो। मेरो त्यही आह्वान छ। र राजनीतिक दलका नेताहरूलाई त मैले स्मृति पत्रमा भनिसकेको छु, हेर्नुहोस् कोही पनि व्यक्ति अकण्टक छैन। हाम्रै नेताहरू कति थिए, हिजो कति भए, मन्त्री भए, पद आउँछ जान्छ, तर राष्ट्रको हितको विपरीत कोही नजाउँ है। ठन्डा दिमागले सोचौँ। आफ्नो स्वार्थलाई टाउक टुप्पोमा राखेर राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिने काम नगरौँ भनेर मैले त नेताहरूसँग त अनुरोध, आग्रह सबै चिज गरेकै छु। तर डाक्टर साहब जस्तो नेपालमा नि यो जनता पनि सबै राजनीतिक दलका नेता भएर स्वतन्त्र रूपमा यो ठिक यो बेठिक भनेर नसोचिदिने, विश्लेषकहरू पनि त्यही दिशामा जाने, मिडिया पनि कतिपय परिचालित हुने, त्यो कारणले गर्दाखेरि चाहिँ यो विषयलाई अघि तपाईँले भन्नुभएको विषयान्तर गराइदिने, त्यसलाई तोडमोड गराइदिने, त्यस्तो खालको दिशामा गयो। यसका घटनाक्रमहरू त जस्तो यही अर्ली इलेक्सनमा जाने भनेर भर्खरै सरकारले भन्दाखेरि पनि त्यहाँ कोही चाहिँ नि यो नागरिक समाजको कोही व्यक्तिहरू बोलेन, अथवा त्यो संविधानको प्रावधान मिचौँ भन्दाखेरि पनि बोलेन। हिजोको सरकार जति बेला तपाईँहरू सरकारमा हुनुहुन्थ्यो त्यहाँ त पटक पटक आन्दोलनहरू हुन्थे, त्यहाँ पानीका फोहराहरू देखिन्थ्यो। अहिले त त्यस्तो अवस्था देखिँदैन, किन होला त डाक्टर साहब? यो नेपालको राजनीतिका दुईवटा आयाम छन् हेर्नुहोस्। एउटा भित्री हाम्रो घरेलु राजनीतिमा व्यक्ति, राजनीतिक दल र समूहका चरम स्वार्थहरूले गर्दा विकृति आएको एउटा छ। दोस्रो यसको एउटा बाह्य आयाम छ जसमा हाम्रो यहाँ भित्रको कमजोरीमाथि खेलेर बाह्य हस्तक्षेप बढ्ने। यी दुईटाको खेलले गर्दाखेरि अघि तपाईँले भनेका प्रवृत्तिहरू बेला बेलामा विभिन्न स्वरूपमा प्रकट हुन्छन्। त्यसैले देशभक्त नेपालीहरूले बाह्य प्रभावमा पनि नपरेर भित्रका स्वार्थहरूबाट पनि मुक्त भएर सबभन्दा पहिले देशको स्वार्थ, देशको स्वाधीनता, स्वतन्त्रताको पक्षपोषण गरौँ। त्यसपछि त्यसको आम खाकाभित्र अनि राष्ट्र निर्माण र विकासको समृद्धिको बाटोमा लागौँ। एउटा देशमा एउटा प्रसारण लाइन र बाटोको नाममा 50 करोड डलरको नाममा, जसमा 13 करोड डलर त हामीले हाल्नुपर्छ, अनि त्यसको नाममा राष्ट्रको स्वाधीनतालाई नै अर्कालाई जिम्मा लगाइदिएर राष्ट्रको सुरक्षा प्रणालीदेखि लिएर सम्पूर्ण कुरा अर्कालाई जिम्मा लगाइदिएपछि त के बाँकी रह्यो? अनि विकास केको लागि गर्ने? देशको स्वाधीनता समृद्धिको लागि विदेशी अनुदान लिने, त्यही अनुदान घाँटीमा पासो भएर आफ्नो त्यो स्वाधीनता नै समाप्त गर्ने भएपछि त्यसको के अर्थै हुन्छ? त्यसैले के गर्नुपर्छ भन्ने बारेमा मैले अघि नै भने, म दोहोऱ्याउँछु, अब यति नै भनौँ होला। संविधान, कानुन, पार्टीका नीतिहरूले जे भनेको छ त्यसलाई इमान्दारीपूर्वक राजनीतिक दल र ती नेताले, प्रधानमन्त्रीले अनुसरण गर्नु पर्यो। जनताले देशको पक्षमा आवाज उठाउनु पर्यो, राष्ट्रहितमा। कसैप्रति व्यक्तिगत पूर्वाग्रह राख्नु परेन। कुनै व्यक्तिले देशको पक्षमा राम्रो, देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डताको पक्षमा बोल्छ भने त्यसलाई समर्थन गरौँ। त्यसलाई कुण्ठित गर्ने र बाह्य शक्तिको अगाडि झुकेर उनीहरूको स्वार्थ अनुकूल काम गरेर नेपालको स्वाधीनतालाई खत्तम पार्न जसले खोज्छ त्यसको विरोधमा आवाज उठाउनु पर्यो। चुनाव भए चुनावमा हराउनु पर्यो, अरू बेला भए पनि तिनको सशक्त विरोध गर्नु पर्यो। हुन्छ, हाम्रो देश ठिक बाटोमा जान्छ। हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद।